भक्ति साष्टाङ्ग दण्डवत चढाउँदछु, किनकि उहाँ मात्र जिउँदो परमेश्वर हुनुहुन्छ जो सबै कुरा ग्रहण गर्ने योग्य हुनुहुन्छ। त्यसैले उहाँको अवर्णीय प्रेममा आज यो विशेष जुम मार्फत दिनुभएको यो विशेष समयको लागि अनि यो संगतिको लागि म पास्टर भाइ पिटरलाई अनि मण्डलीलाई पनि धन्यवाद भन्दछु। र यो समयको पवन अवसरमा जति पनि आफ्नो परिवारसँग बसेर यो जुम मार्फत संगतिमा उपस्थिति हुनुहुन्छ, यहाँ प्रत्येकलाई प्रभुको प्रेमिलो नाउँमा एकदमै न्यानो अभिवादन। जय मसीह। भाइले पास्टर भाइले मेरो परिचय अघि केही परिचय दिइसक्नुभयो। अब विशेष गरी मैले आफ्नो परिचय अझै राख्नु पर्दाखेरि मेरो पुर्खाहरू नेपालको पाँचथर जिल्लाबाट लगभग 1920 तिर आफ्नो जन्मथलो छोडेर उहाँहरू भारतको दार्जिलिङ हुँदै त्यसपछि भुटान पस्नु भएको रहेछ। अनि मेरो बुवाहरू भुटानमा जन्मिनु भयो, म पनि भुटानमै जन्मिए। त्यसपछि भुटानबाट म प्रभुको सेवकाईको बोलावट भएपछि आफ्नो नोकरी छोडेर म इन्डियामा आएँ अनि ट्रेनिङ गर्न थालेँ। 1992 देखि प्रभुको बोलावट भएर म इन्डियाको जयगाउँमा आएर प्रभुको सेवा गर्न थालेँ। अनि त्यसपछि 94 मा चाहिँ म फेरि थियोलोजी पढ्नलाई काठमाडौँ गएँ र बाइबल कलेजमा 94 देखि 97 मा BTS पढेर म काठमाडौँमै बसेर सेवा गर्दै विशेष 2000 मा परमेश्वरले एउटा बाटो खोलिदिनु भयो र 2000 मा म दक्षिण कोरियामा गएर नेपालीहरूको बिचमा सेवाकाई गर्ने मौका दिनुभयो र म दक्षिण कोरियामा गएँ आफ्नो परिवारसँगै। र 2005 मा फेरि फर्केर आएर काठमाडौँमै फेरि मण्डली स्थापना गरेर मण्डलीमा प्रभुको सेवाकाई गर्न थालेँ। र 2015 देखि चाहिँ अहिले हाल चाहिँ 2015 देखि हाल चाहिँ म जयगाउँमा भुटानको बोर्डरमा बसेर प्रभुको सेवा गर्दैछु। मेरो 2 भाइ छोरा, हामी 4 जना परिवार, हामी अहिले इन्डियाको जयगाउँमा छौँ। अनि मेरो बुवाहरू, आमा अनि बहिनी, हामी दुई गुणका छोराछोरी, म जेठीपट्टिको अनि हाम्रो आमा जेठी हुनुहुन्थ्यो। आमा म 6 वर्ष हुँदाखेरि उहाँ बित्नुभयो र बाबुले फेरि कान्छी आमा ल्याउनु भयो। अनि हामी जेठीपट्टिका 3 भाइ, 2 जना छोरा, 1 बहिनी छोरी। मेरो ठुलो दाजु र बहिनी अहिले भुटानमै हुनुहुन्छ, उहाँहरूले पनि प्रभुलाई पाइसक्नु भएको छ। मेरो कान्छी आमा र बाउ अनि कान्छी आमापट्टि जन्मेको 2 जना बहिनी, 1 जना भाइ। अहिले भाइ र कान्छी बहिनी US मा छन् अनि माइली बहिनी क्यानाडामा छिन्। त्यसरी प्रभुको प्रेममा हामी यहाँ जयगाउँमा छौँ प्रभुको राज्यको कामको लागि। अब हामीलाई प्रभुले जहाँ राख्नुहुन्छ, जहाँ अराउनुहुन्छ, हामी त्यही खटिरहेका छौँ। र यसरी अहिले प्रभुले हामीलाई इन्डियाको सिटिजन दिनुभयो। हामी इन्डियन सिटिजन भएर हामी यहाँ बसेर प्रभुको काम गरिरहेका छौँ। र विशेष मैले 1980 मा प्रभुलाई पाएको अनि 1980 मा प्रभुलाई पाएर त्यहाँदेखि आजसम्म प्रभुको प्रेममा म बाँचिरहेको छु। त्यसपछि 1990 मा मैले विवाह गरेँ र विवाह गरेर अहिले लगभग 30 वर्षको वैवाहिक जीवनमा प्रभुले 2 भाइ छोरा दिनुभएको छ। र ठुलो छोरा अहिले 28 वर्ष पुग्यो, सानो छोरा चाहिँ 13 वर्षको छ। हाम्रो छोरी पनि हामीलाई प्रभुले दिनुभएको थियो 94 मा, तर 2003 मा प्रभुले छोरीलाई चाहिँ उहाँको अनन्तको घरमा लानुभयो। त्यो बेलामा हामी नानीहरूलाई यहाँ जयगाउँमा स्कुल छोडेर कोरियामा गएका थियौँ बाबुआमा। तर
त्यो बेलामा नानी दुर्घटनामा नेपालको त्यो नारायण घाटको छेउमा मुङलिनको छेउमा बस एक्सिडेन्ट भएर नानी प्रभुको घरमा गई र अब जीवनमा यी यस्ता परिस्थितिहरूमा पनि प्रभुले हामीलाई सम्हालेर आउनु भएको छ र हाम्रो जीवनमा सजिला समय पनि आए अप्ठ्यारा समय पनि आए र विशेष गरी संसारमा मान्छे भएर जन्मनुभन्दा अगाडिको हाम्रो ठेगाना त अनन्तको परमेश्वरको हृदयभित्र नै हो, परमेश्वरको मनभित्र नै हो, परमेश्वरको कल्पनाभित्र नै हो। तर यो धरतीमा जब परमेश्वरले मानिसको रूपमा यो धरतीमा जन्माउनु भयो, आफ्नो धरतीमा जन्मेपछि देश अनुसार, त्यहाँको रीतिरिवाज अनुसार, त्यहाँको नियम कानुन अनुसार, परम्परा अनुसार हामीले आफ्नो परिचय पायौं र यो परिचयमा सबैभन्दा महत्त्वपूर्ण कुरा पुस्तक हेर्यो भने नेपाली नाताले, नेपालको देश भएको नाताले र नेपालीमा पनि विभिन्न थर वर्ग बनाएर अब मान्छेलाई जुन प्रकारले भिन्नता छुट्याउने काम गर्यो। अब त्यो हिसाबले हेर्ने हो भने त्यसमा पनि अझै पुरुष र स्त्रीको एउटा जात मात्रै हो खास त। तर त्यसमा अब थरको हिसाबले, वर्गको हिसाबले र वर्णको हिसाबले हेर्ने भने अब हाम्रो आफ्नो आफ्नो जात, आफ्नो आफ्नो थर, आफ्नो आफ्नो वर्ण, अब कोही पूर्वको भनेर, कोही पश्चिमको भन्यो, कोही उत्तरको भन्यो, कोही दक्षिणको भन्यो, कोही विदेशी भने, कोही स्वदेशी भन्यो। अब हामीले कतिचोटि मान्छेलाई उसको वर्ण अनुसार, उसको रूप अनुसार कसैलाई काले भन्छौँ, कसैलाई गोरे भन्छौँ, कोही कुइरे भन्छौँ, के भन्छौँ, के भन्छौँ। अब यो चाहिँ मान्छेले आफ्नो आफ्नो त्यो प्रकारको भनाइले मान्छेको परिचय पनि बसिरहेको हुन्छ। अनि यो सन्दर्भमा अब जहाँसुकै बसे पनि, जस्तो सुकै ठाउँमा जे गरे पनि, जुन जातमा जन्मेको भए पनि येशू ख्रीष्ट प्रभुलाई यो संसारमा, यो पृथ्वीमा मानिसको रूपमा जन्मेपछि येशू ख्रीष्ट प्रभुलाई पाएर आज हामीले जुन परिचय बनाएका छौं, यो परिचय चाहिँ हाम्रो अनन्तको परिचय हो। त्यसैले परमेश्वर अनन्तको हुनुहुन्छ अनि उहाँलाई जतिले विश्वास गरेर ग्रहण गरे तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दियो भने सुसमाचार यूहन्ना 1:12 वचनले हामीलाई त्यही नै प्रमाण गर्दछ। त्यसै कारणले अब रोमी 8 अध्यायमा पनि जुन कुरा भनिएको छ, जतिजनालाई परमेश्वरका आत्माले डोर्याएका हुन्छन् तिनीहरू परमेश्वरका छोरा छोरीहरू हुन्। यसै कारणले तिनीहरूले हे अब्बा, हे पिता भनेर पुकार्न सक्दछन्। र आज हामी येशू ख्रीष्ट प्रभुको प्रेममा उद्धार पाएका, मुक्ति पाएका मानिसहरू, येशूको रगतले हाम्रो सबै अधर्म पापहरू धोएर शुद्ध पारिएका मानिसहरू आज परमेश्वरका सन्तान भएका छौं। र अब परमेश्वरको सन्तान भएको हैसियतले, नाताले हामी जहाँसुकै बसोबास किन नगरौँ, जुनसुकै वर्णको किन नहौँ, जुनसुकै अथवा स्थानमा अथवा स्तरमा रहेर काम गर्ने किन नहौँ, अब यो यीशु ख्रीष्टमा विश्वास गर्नेहरू प्रत्येक जना चाहिँ परमेश्वरका सन्तान भनेर जुन प्रकारको एउटा हामीलाई उपाधि दिएको छ र परमेश्वरको सन्तान भएको हैसियतले, नाताले त्यसमध्येमा प्रभुको प्रेममा, प्रभुको अनुग्रहमा परमेश्वरले हामीलाई उद्धार गर्नुभयो, बचाउनु भयो अनि अभिषेक गर्नुभयो अनि उहाँको सेवकाईको लागि योग्य पनि ठान्नुभयो, तुल्याउनु भयो। आज उहाँको वचनको सेवा गर्ने यो विशेष समय मलाई प्रभुले दिनुभएको लागि म प्रभुलाई धन्यवाद भन्छु। र विशेष गरी आजको समयमा, आजको विशेष समयमा मैले तपाईहरुको बीचमा वचनहरू बोल्ने क्रममा यहाँहरूले सधैँ पढ्दै आएको वचन नै छ र यो वचन चाहिँ सुरुवातको वचन मलाई स्क्रिन शेयर गर्न भाइले दिनुभयो भने म वचनको आज बोलिने विषय म सबैलाई आफ्नो बाइबल भोलिपर्सि पनि तपाईले खोलेर हेर्न सक्नुहुन्छ। त्यो पदहरू म दिन चाहन्छु र यसमा स्क्रिन शेयर गर्न दिनुहोस् न मलाई।
हजुर पास्टर भाइ हजुर सर हजुरले गर्नुस् सर स्क्रिन शेयर गर्नुस् को होस्ट हुनुहुन्छ हजुर गर्नुस् हो मल्टिपल पार्टिसिपेसन भनेर शेयरिङ सिमल्टेनियसली भनेको छ यो बाइबलको खण्डहरू म यहाँको माझमा राख्न गइरहेको छु आजको बाइबलको मुख्य खण्ड चाहिँ दोस्रो कोरिन्थी 5 अध्यायको 9 र 10 पद छ दोस्रो कोरिन्थी 5 अध्यायको 9 र 10 पद र यो पदबाट आजको वचनलाई म सुरुवात गर्न चाहन्छु एकैछिन म यहाँ ट्राई गर्दैछु यो अलिक काम गरेन ठिकै छ वचन पढ्ने हो सर नत्र म पढिदिन्छु दोस्रो कोरिन्थी 5 को 9 र 10 पद यहाँ भाइले पढिदिनुहोस् न हामी पनि पार्टिसिपेन्ट पनि हुन्छौँ हुन्छ यहाँ दोस्रो कोरिन्थी 5 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ यसै कारण चाहे हामी शरीरमै हौं चाहे अलग रहौं उहाँलाई प्रसन्न तुल्याउनु नै हाम्रो लक्ष्य हुन्छ किनकि हामी सबै ख्रीष्टका न्याय आसनको सामुन्ने खडा हुनुपर्छ यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराब प्रतिफल पाउनेछ आमेन मैले आज तपाईहरुको माझमा परमेश्वरले मलाई दिनुभएको अगुवाई अनुसार हुन त भाइसँग मैले अस्ति पास्टर पिटर भाइसँग केही विषयमा बोल्नु पर्ने हो कि भनेर भन्दा अब तपाई प्रार्थना गरेर जस्तो अगुवाई हुन्छ त्यस्तै वचन बोलिदिनुहोस् भनेर भाइले मलाई अनुमति दिनुभए अनुसार मैले प्रार्थना गरेँ अनि प्रभुले मलाई त्यही अनुसार यो वचन प्रकाश गर्नुभएको छ र आजको वचन मैले बोल्न गइरहेको विशेष वचन चाहिँ हाम्रो रिवार्डसँग अथवा हाम्रो इनामको कुरा गरेको छ इनामसँग जोडिएका कुराहरू छन् र हुन त अब परमेश्वरले दिने इनाम के हुन्छ त्यो इनामहरू थुप्रै किसिमका इनामहरू छन् त्यसमा विशेष गरी 24 जना धर्मगुरुहरूले परमेश्वरलाई दिनरात महिमा प्रशंसा गर्नेछन् भनिएको छ अब त्यो धर्मगुरुको इनाम कसले पाउँछ कुन मान्छेले पाउँछ त्यो चाहिँ स्वर्गले नै तय गर्ने हो यहाँ पृथ्वीमा कसैले तय गर्न सक्दैन जस्तो यौना जब्दीको श्रीमती यौना र याकुबकी आमाले आएर प्रभु यीशुलाई मेरा दुई भाइ छोरालाई एउटालाई दाहिने हातपट्टि बस्न अर्कोलाई देब्रे हातपट्टि बस्नलाई अनुमति दिनुहोस् भनेर प्रभु यीशुसँग त्यो निवेदन गरेकी थिइन् र प्रभुले भन्नुभयो यो चाहिँ मैले दिने होइन स्वर्गका पिताले जसलाई इच्छा गर्नुहुन्छ त्यसैले मात्रै पाउनेछ भनेर भन्नुभएको थियो अनि अब अर्को इनामको कुरा गर्दा स्वर्गमा एउटा सेतो पत्थर दिइनेछ जसले पाउँछ त्यसले मात्रै थाहा गर्नेछ भनेर भनिएको छ अब त्यो सेतो पत्थरको उदाहरण त्यसको महत्त्व त्यसको गहिरो रहस्यको कुरा अलगै छन् त्यसै कारणले इनाम कति किसिमका छन् र कसले कस्तो इनाम पाउँछ भन्ने प्रसङ्गमा त्यो आफ्नै ठाउँमा छ अब विशेष गरी मानिसको एकचोटि जन्म त्यसपछि मरण भनेर हिब्रू 9 को 27 पदले भन्छ
अब मान्छे भएर जन्मियो, मान्छे भएर परमेश्वरले मानिसको रूपमा जन्माउनु भयो अनि हामी मान्छे भएर अहिले जन्मेका छौं, पुरुष र स्त्रीको रूपमा छौं। अब यो यसको शरीरका बनावट परमेश्वरको इच्छा अनुसार बनिएको कुराहरू हामी सबैले नै मनन गरेका छौं। तर परमेश्वरले हामीलाई जुन प्रकारको बुद्धि, ज्ञान, क्षमता अनि विचार, भावना, कल्पना यी सबै कुराहरू अलग अलग किसिमले दिनुभएको छ। हुन त मान्छेमा चाहे जहाँसुकैको मान्छे किन नहोस्, जुनसुकै स्तरको तहको मानिस किन नहोस्, भोक लाग्ने सबैलाई नै भोक लागेकै हुन्छ। यो सबै मानिससँग जोडिएका कुरा। तिर्खा लाग्ने मान्छे सबै ठाउँको मान्छेलाई तिर्खा प्यास लागेकै हुन्छ। अनि अब थकाइ लाग्ने पनि सबै ठाउँको मान्छेलाई थकाइ लाग्नु सक्छ। त्यसैले मान्छेको स्वरूपमा, मान्छेको रूपमा, मान्छेको जुनीमा आएर जन्मेका मानिसले भोग्ने कुराहरू सबैलाई बराबर नै छ। अब शरीरमा जो बाँचिरहेको मान्छे छ, उसले शरीरमा बाँचेर कहाँ कहाँ के गर्नुपर्ने, कस्तो कस्तो दुःख उठाउनु पर्ने या सुख विलास भोग विलास गर्न पाउनु पर्ने, यी कुराहरू पनि परमेश्वरले जसलाई चाहना गर्नुहुन्छ त्यसैलाई दिनुहुन्छ भनेर सुलेमान राजाले पनि आफ्नो उपदेशकमा त्यही कुरा जनाएका छन्। त्यसैले हामीले कहाँ कुन प्रकारको जीवन जिउनु पर्ने भन्ने यो पृथ्वीमा आएर मानवको रूपमा जन्मेपछि यी सबै कुरा पनि परमेश्वरमै निर्भर भएका हुन्छन्। अब यहाँ जब हामीले परमेश्वरको वचनलाई हेर्छौँ भने हरेकले, किनभने हरेकले चाहे असल चाहे खराब जे जस्तो शरीरमा गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबैजना ख्रीष्टको न्याय आसनको सामने प्रत्यक्ष गरी प्रकट हुनुपर्ने छ भनेर भनिएको छ। त्यसैले हिब्रू 9:27 पद अनुसार हामी जो मान्छे भएर जन्मेका छौं, अब जन्मिने बित्तिकै जो गर्भमै तुएका बालकहरू पनि छन्। हुन त उपदेशकका लेखकले भन्छन् बाँचेको मान्छे 100 वर्षसम्म बाँच्यो अनि छोराछोरी पनि धेरै भए, तर मृत संस्कार राम्रो गरी पनि पाएन भने त्यो मान्छे भन्दा त बरु नजन्मेको बालक नै धन्यको हो र जन्मेर पनि तुएको बालक झन् धन्यको हो भनेर त्यसरी मान्छेसँग, मान्छेको मृत्युसँग तुलना गरिएको छ। अब विशेष गरी हामीले जन्मिने बित्तिकै यो धरतीमा राम्रो आँखाले हेर्न पनि नपाइकन मरिजानेहरू पनि छन्। अनि 100 वर्षसम्म, अब अहिलेको जुनीमा 100 वर्ष भनेको धेरै नै हो, 100 वर्षसम्म बाँच्नेहरू पनि छन्। तर 100 वर्ष बाँचेर पनि दुःखमा बाँच्नेहरू पनि छन्। र अब विशेष गरी मान्छेले कसरी बाँच्यो, कसरी जियो, कुन कुन कुराहरू उपभोग गर्न पायो, कुन कुन कुरामा आनन्द लिन पायो, कुन कुन कुराले उसलाई दुःखमा ऊ बाँच्नु पर्यो भन्ने कुराहरू त यो पनि आफ्नो कार्यसँग जोडिन्छ, माथि परमेश्वरबाट पनि खटिएको हुन्छ। त्यसैले यी सबै कुराको अधिपत्यता, यी सबै कुराको हातमा भएको सबै मालिक त परमेश्वर नै हुनुहुन्छ। र विशेष गरी अब हामीले प्रभुलाई नचिन्दाखेरिको समय र प्रभुलाई चिनेर प्रभुको राज्यमा हामीले प्रवेश पाएपछि, जसरी मत्ती 6:33 पदले भने जस्तै पहिले ईश्वरको राज्य र उहाँको धार्मिकता खोजी गर भन्नुभएको छ। अब परमेश्वरको राज्यमा प्रवेश गरेका मानिसहरू र परमेश्वरको सन्तान अथवा घरानामा उनीहरू आएका मानिसहरूको जीवन र बाट टाढा भएका बाहिर रहेका मानिसहरूको जीवन फरक हुन्छन्। विशेष गरी अब हामीले जो मान्छेको रूपमा अझ यो धरतीमा जन्मेका छौं, अब हाम्रो पनि आफ्नो इच्छा, व्यक्तिगत चाहना, व्यक्तिगत योजनाहरू फरक हुन सक्छन्। तर यहाँ विशेष भन्न खोजेको कुरा चाहिँ प्रभु येशू ख्रीष्टको न्याय आसनको दिनमा, न्याय गर्नुहुने दिनमा, हुन त मान्छे बाँचुन्जेल जेसुकै होस्, मोज मजा गरौँ, खाउँ लाउँ, मजा गरौँ भन्छन्, मरेपछि
के थाहा, कसैलाई के थाहा छ भनेर भनिरहेका हुन्छन्। तर वचनले त त्यो कुरा भन्दैन कि मरेपछि सबै सकिहाल्छ, यो शरीरमा मरे सम्पूर्ण कुरा सकियो भन्दैन। किनकि शरीर त हुन त शरीर एक दिन माटोमा मिल्ने नै हो, माटोमा मिल्छ। तर हाम्रो जो आत्मा छ त्यो आत्माको लेखा चाहिँ दिनुपर्छ। र आत्माको लेखा लिने दिनमा परमेश्वरले हाम्रो आत्माको लेखा लिने दिनमा हामीले दिनुपर्ने हर हिसाब, हामीले हिसाब किताबहरू दिनुपर्ने सन्दर्भमा चाहिँ शरीरमा जे जस्तो शरीरमा गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबैजना, यहाँ एकजना मात्र होइन, हामी सबैजना येशूलाई चिन्नेहरू पनि येशूलाई नचिन्नेहरू पनि। अब येशूलाई नचिन्नेहरूको जीवनको हर हिसाब अर्कै प्रकारले हुन्छ, येशूलाई चिन्नेहरूको लागि पनि हर हिसाब अर्कै प्रकारले हुन्छ। येशूलाई प्रभु भनेर स्वीकार गरेर प्रभुको वचन अनुसार प्रभुको आत्माको अगुवाईमा जिउने अथवा येशूलाई चिनेर पनि येशूको वचनको अवहेलना गर्ने, येशू प्रभुको नामको बदनाम गर्ने व्यक्तिहरूलाई पनि त्यही अनुसारको हर हिसाब लिन्छ। यसैले अब यहाँ हर हिसाब दिने र लिने क्रममा यसको एकाउन्टेबिलिटी, यसको न्यायको कुराहरू, विशेष गरी इन्साफ गरिने कुरा र इन्साफ पछि इनामको कुराहरू छन्। अब इनामसँग जोड्दाखेरि राम्रा कुरा मात्रै इनाम हुन्छन् होला भनेर हामी कतिचोटि सम्झन्छौँ। तर न्यायाधीशले न्याय गरेर कहीँ कथम गल्ती भेट्यो, दोष भेट्यो, अपराध भेट्यो अथवा कुनै कानुनको विरुद्धमा उसले गरेको कार्यबाट कानुनको विरुद्धमा केही गलत भेट्यो भने त त्यो कानुनले तोके बमोजिम उनलाई सजाय हुन्छ। त्यसैले स्वर्गीय कानुन हामीले कसरी प्रतिपालन गरिरहेका छौँ, स्वर्गीयको कानुनलाई हामीले मानेर कस्तो रूपले मानिरहेका छौँ। जस्तो अघि पनि हाम्रो भाइले भन्दै हुनुहुन्थ्यो, बहिनीहरूले पनि भन्दै हुनुहुन्थ्यो, अब सरकारले अहिले लकडाउन बनाएको छ, लकडाउनमा यो पालना गर्नुपर्छ, यो कुराहरू गर्नुपर्छ भनेर कानुन बनेको छ। अब त्यो सरकारको कानुन अनुसार हामीले पालना गरेनौँ भने हामीले दण्ड भोग्नु नै पर्छ। त्यसैले त्यो कानुन अनुसार हिँड्यौँ भने हामीलाई रिवार्ड पनि छ, इनाम पनि हुन सक्छ। अब यो संसारको कानुनको कुरा भयो, स्वर्गको कानुन, परमेश्वरको राज्यको कानुन पनि त्यस्तै नै हो। अझै योभन्दा अझै खतरा पनि छ होला। यहाँ त घुस दिएर, यहाँ त मान्छेलाई ढाँटेर छलेर म ठिकै छु भन्न सक्छ होला। म कसैले देख्दैन, कसैले मैले के गरिरहेको छु, गुप्तमा के गरिरहेको छु, कसले मलाई थाहा पाउँछ, कसले मलाई देख्छ। म घरको 4 दिवालभित्र अथवा कहीँ एक्ला सुनसान ठाउँमा मलाई कसैले त देख्दैन, म एक्लै त हो नि, कसले देख्छ र भनेर हामी आफ्नो खुसी गर्न सक्छौँ। परमेश्वरको वचनको खिलाफमा, मण्डलीको खिलाफमा, परमेश्वरका जनहरूको खिलाफमा हामी पाप गर्न सक्छौँ। आफ्नै शरीरको खिलाफमा पनि पाप गर्न सक्छौँ, किनकि आफ्नो शरीरको खिलाफमा पनि पाप गर्नु पनि परमेश्वरको वचनको अनि स्वर्गको कानुनको उल्लङ्घन गर्नु हो। त्यसैले हामीले शरीरमा बाँचेर कहाँ कस्तो प्रकारले जिउँदैछौँ, हामी कसरी बाँचिरहेका छौँ र परमेश्वरको वचनले हामीलाई के भन्नुहुन्छ र त्यो अनुसार हामी गरिरहेका छौँ कि छैनौँ भनेर हामीले सधैँ चनाखो भएर हेर्नुपर्ने कुराहरू छन्। र त्यसमा येशू ख्रीष्ट प्रभुलाई चिनेर जीवनको पुस्तकमा नाम नलेखिएकाहरू चाहिँ अग्निकुण्ड, दोस्रो मृत्यु, आगोको भट्टीमा हालिनेछ। अब यो चाहिँ न्याय आसनमा जब सबैजना, हुन त अब यो थियोलोजिकल डिबेटमा आउन सक्छ। अब म एउटा बाइबल टिचर अथवा म एउटा पास्टरहरूलाई पढाउने शिक्षक भएको नाताले मैले धेरै ठाउँमा पढाउने क्रममा विद्यार्थीहरूलाई मैले सिकाउने गर्थेँ। अनि त्यसमा विशेष गरी अब सबै कुरा त हामीले जानेका हुँदैनौँ, तर पनि परमेश्वरले हामीलाई जुन कुरा सिकाउनुहुन्छ त्यो कुराहरू हामीले भन्नु नै पर्ने हुन्छ। र त्यसमा पनि विशेष गरी हामी न्याय आसनमा जाने कुराहरू र प्रत्यक्ष पुग्ने कुराहरू र येशू ख्रीष्ट प्रभु भन्दा अरू उपाय छैन भनिएको छ। यीशु भन्दा अगाडिका मान्छेहरू आदमले नरकमा जानुपर्छ कि पर्दैन, जो आदम र हवाले पहिलो पाप गरे
भनेर पनि त्यस्ता कति कुराहरू गर्ने गर्छन्। तर अब यसको विषयमा आदम र हवालाई परमेश्वरले कसरी न्याय गर्नुहुन्छ त्यो हाम्रो जान्ने विषय पनि नरहला। अनि यहुदा इस्करियोतीलाई प्रभुले के गर्नुहुन्छ भनेर चेलाहरूले सोधेका थिए। अनि त्यतिखेर पनि प्रभुले पनि भन्नुभयो यो तिनीहरूको चासोको विषय होइन भनेर पनि भन्नुभएको थियो। त्यसैले कति कुराहरू अब हामीले भन्न मिल्दैन पनि सक्दैनौँ पनि, भन्नु पनि जरुरी पनि छैन होला। तर न्यायको कुरामा प्रभु यीशु ख्रीष्ट जन्मनुभन्दा अगाडिका मानिसहरू, कति धेरै मानिसहरू मरेर गएका छन् र प्रभु यीशु आएर क्रुसमा बलिदान भएर जो उद्धारको बाटो खोलिदिनु भएको छ र यीशुलाई विश्वास नगरिकन मरेका कति मान्छे अब आज 2020 को 9 तारिक अगस्त महिनाको 9 तारिक 2020 आइपुग्यो। आजसम्म कति मान्छे जन्मे, कति मरे, यीशुलाई नपाइकन, यीशुलाई नचिनिकन मरेका छन्। तिनीहरूको इन्साफ कसरी गर्नुहुन्छ होला। र विशेष गरी अब अर्को वचन पनि हाम्रो पास्टर भाइले पढिदिनुहोस् न। प्रकाशको पुस्तक 20 अध्यायको 12 र 13 पढिदिनुहोस् त। 11, 12, 13 प्रकाशको पुस्तक 20 अध्यायको 11, 12, 13। म पढ्नेछु। तब मैले एउटा ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनुहुनेलाई देखेँ। सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूका निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेका देखेँ र पुस्तकहरू खोलिए। अर्को एउटा पुस्तक पनि खोलियो जो जीवनको हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूका काम अनुसार मृतकहरूको इन्साफ भयो। समुद्रले त्यसमा भएका मृतकहरू दिइहाल्यो अनि मृत्यु र पातालले पनि तिनीहरूमा भएका मृतकहरू दिइहाले। प्रत्येकको आफ्नो आफ्नो काम अनुसार इन्साफ भयो। आमेन। अब यहाँ एउटा खतराको घडी भनौँ, यसलाई खतराको घडी हो। यो चाहिँ हामीले यसमा लापरवाही गर्नु मिल्दैन, एकदमै केही जस्तो होइन भन्ने पनि ठान्नु हुँदैन। न्याय आसनको सामनेमा न्यायाधीशको अगाडि पर्नु नै ठुलो खतरा, दुर्घटना हुन्छ। त्यसै कारणले अब प्रभु येशू ख्रीष्ट पहिलो आगमनमा मुक्तिदाताको रूपमा आउनुभयो, अब आउनुहुन्छ न्यायकर्ताको रूपमा। त्यसो हुँदाखेरि न्यायकर्ताको रूपमा उहाँ आउनु भएपछि उहाँले मुख हेरेर इन्साफ गर्नुहुने छैन, उहाँले धार्मिकतामा इन्साफ गर्नुहुनेछ। अनि धार्मिकतामा इन्साफ गर्नुहुने भएपछि घुसपेस केही पनि चल्दैन। त्यसैले यहाँ भने जस्तै ठुलो सेतो सिंहासन र त्यसमाथि विराजमान हुनेलाई देखे। उहाँको सामुन्नेबाट पृथ्वी र आकाश भागेर गए र तिनीहरूको निम्ति कतै ठाउँ पाइएन। मैले ठुला र साना सबै मृतकहरूलाई सिंहासनको सामुन्ने उभिरहेको देखे र पुस्तकहरू खोलिए। औ एउटा पुस्तक पनि खोलियो जो जीवनको पुस्तक हो। ती पुस्तकहरूमा लेखिएका कुरा मुताबिक तिनीहरूको काम अनुसार मृतकहरूको इन्साफ भयो। अब यहाँ तिनीहरूका काम अनुसार भनिएको छ। अब यसमा विशेष गरी हामीले ध्यान दिनुपर्ने चाहिँ हामीले गर्ने काम र त्यसबाट पाउने इनाम। र हाम्रो काम के हो? एउटा विश्वासीको काम के हो र विश्वासीले गरेर उसले गरेको कामबाट उसले पाउने इनामसँग आज म विशेष बोल्न गइरहेको छु। मलाई समय कति दिनुभएको हो? मैले सायद अलि लामो समय पो हुन्छ कि हाम्रो पास्टर भाइले मलाई समय पनि अलिक तोकिदिनु भयो भने राम्रो हुन्थ्यो। 4 बजेसम्म जाउँ सर, हुन्छ? 4 बजी? ल धन्यवाद। म तपाईले दिनुभएको समय अनुसार म आफूलाई अगाडि बढाउँछु। र अब रिवार्ड हामीले पाउने हाम्रो काम अनुसार। अनि यहाँ जुन लेखे बमोजिम भनेको छ, अब यो चाहिँ हाम्रो दैनिक जीवनमा हामीले के गरिरहेका छौँ ती कुराहरू चाहिँ सधैँ रिकर्डमा आउँछ। अहिले त
अब मान्छेलाई प्रभुले ज्ञान बुद्धि दिएर सीसीटीभी जतासुकै जडान गरेको छ। को मान्छे कता फर्केको हुन्छ, को मान्छे के गरिरहेको हुन्छ, सीसीटीभीले खिचिरहेको हुन्छ। अझै त्योभन्दा अझै महान कुरा चाहिँ परमेश्वरको योजनाभित्रकै कुराहरू हुन्। यिनलाई नकारात्मक ठान्नु हुँदैन। जस्तो तपाईँ यात्रामा हुनुहुन्छ अनि तपाईँले म्याप, गाडीमा म्याप देखाउनुहुन्छ अनि त्यो म्यापले तपाईँलाई गाडीलाई कता कुन बाटो लिएर जाने, अझै साउन्ड यो बाटो यहाँबाट जाने हो, यो बाटो यति नजिकमा आउँदैछ भनेर जसरी दिशा निर्देशन गर्छ, त्यसको अर्थ चाहिँ सबै कुरा रेकर्ड भइरहेको छ। र माथि आकाशमा सेटेलाइट छोडिएको छ। सेटेलाइटले फोटो खिचिरहेको हुन्छ। फोटो खिचेर को मान्छे के गर्दैछ, कसो गर्दैछ, कहाँ के गर्दैछ होला। बङ्करभित्र मैले सुनेको थिएँ सदाम हुसेन 50 मिटर तल जमिन मुनि लुकेर बसेको थियो। अनि अमेरिकाको सिपाहीहरू, सेनाहरूले 50 मिटर तल जमिन मुनि 50 मिटर बङ्कर बनाएर बसेको मान्छेलाई पनि त्यहाँ पत्ता लगाएर निकाले भनेर त्यो न्युजमा मैले सुनेको थिएँ। अब यसरी जहाँ लुके तापनि, जुनसुकै कुनामा लुके तापनि, आमोसको किताबमा लेखे अनुसार पतालमा गयो भने पनि म त्यहाँबाट तानेर ल्याउने छु, आकाशमा गयो भने पनि म त्यहाँबाट तल झार्ने छु, पृथ्वीको पल्लो छेउमा गयो भने पनि त्यहाँबाट तिमीहरूलाई तानेर ल्याउने छु। अनि भजन सङ्ग्रह 139 को 2-3 पदमा दाउदले यसरी भन्छन्, हे परम प्रभु तपाईँको दृष्टिबाट म कहाँ भागौँ, तपाईँको सामनेबाट म कहीँ पनि लुक्न सकिनँ। त्यसो हुँदाखेरि परमेश्वरको नजरबाट लुक्ने, भाग्ने, छल्ने ठाउँ कहीँ पनि छैन। अब त्यो कारणले हामीले प्रत्येक दिन के गरेका छौँ त्यो सबै कुराको रेकर्ड हुन्छ। अब यो रेकर्ड हुन्छ भने के हामी अब न्यायमा दण्ड नै पाउने हो त? प्रभुलाई विश्वास गरेर पनि कति अपराध गर्यो, कति पाप गर्यो, कति अधर्म गर्यो। त्यसकारणले परमेश्वरले एउटा अवसर के छोडिदिनु भयो भने पाप गर्नु ठुलै कुरा हो, तर पाप गरेर पनि परमेश्वरको सामु पश्चाताप नगर्नु चाहिँ त्योभन्दा ठुलो अपराध हुन जान्छ। पाप गरेर अपराध बन्न जान्छ। पाप गरेर पश्चाताप गर्यो, माफी माग्यो भने परमेश्वर क्षमा दिनुहुने विश्वासयोग्य र धर्मी हुनुहुन्छ र यीशु ख्रीष्टको रगतले धोएर शुद्ध पार्न सक्दछ। यसकारणले पहिला यूहन्ना 1:7 पद अनुसार, 1:9 पद अनुसार हामीले हाम्रो पाप पश्चाताप गर्छौँ, दैनिकी पापहरू पश्चाताप गर्छौँ, स्वीकार गर्छौँ भने प्रभु यीशुको रगतले धोएर शुद्ध पारिदिनुहुन्छ। अब विशेष गरी पापको लेखा लिने कुराहरूमा हामी विश्वासी भएर सानोतिनो गल्ती हुन सक्छ, भुल त्रुटि हुन सक्छ। प्रभुलाई पाउनुभन्दा अगाडिदेखिको पाप, जब यीशु ख्रीष्टलाई विश्वास गर्यौँ, ग्रहण गर्यौँ, पाप पश्चाताप गर्यौँ, ग्रहण गर्यौँ, प्रभुले माफी दिनुभयो, हामीलाई फेरि शुद्ध पवित्र पार्नु भएको छ। अनि अब हामीले प्रभुलाई विश्वास गरे पनि कोही बेला शैतानको परीक्षामा परेर हामीले सानोतिनो गल्ती गरी पठाउँछौँ। त्यसमा हामीले पश्चाताप गरेर प्रभुको रगतमा धुई माग्छौँ भने क्षमा गर्न उहाँ विश्वासयोग्य धर्मी हुनुहुन्छ। अब हामीले गरेका सबै कामको दण्ड मात्रै परमेश्वरले दिने हो भने त हामी उम्किने बाटो कहीँ पनि छैन। तर प्रभुले हामीलाई पश्चाताप गर्नेलाई मौका पनि दिनुभएको छ। हुन त वचनले यसरी पनि भन्छ, के म परमेश्वरको अनुग्रह प्रशस्त छ भनेर पाप गरिरहँ त? त्यसो नहोस्, मैले त्यसो गर्नु नपरोस् भनेर पावलले फेरि पनि वचनलाई यसरी भन्छन्, प्रभु यीशुमा पश्चाताप गर्नेलाई क्षमा छ भनेर पनि भन्दछन्। यसैले हामीले गरेका हरेक कामको इनाम पाउने हो भने, हामीले गरेका गल्ती कामको इनाम भनेको दण्ड पाउने हो, चेतावनी पाउने हो, टार्न पाउने हो, समस्या पाउने हो। अब यी कुरामा शारीरिक रूपमा हामीले बाँचुन्जेल कतिचोटि यसरी पनि भनाइ छ, नाच्नु जान्दैन आँगन टेढो भने जस्तै कति दुःख हामीले भोगिरहेको हुन्छौँ, कति हामीले घृणा हेला हामीले थिचोमिचो सहिरहेका छौँ। अनि कति कुरा चाहिँ नाच्न जान्दैन आँगन टेढो भनेर भनेको जस्तै। अनि कोही बेलामा अर्को भनाइ पनि छ, किन रोइस मङ्गले आफ्नै ढङ्गले भनेर पनि भन्छन्। अब हामीले दुःख पायौँ, हामी गरिब भयौँ, हामीलाई एकदमै समस्या भयो भनेर
कतिचोटि हामी म त कस्तो अभागी, म त कस्तो पापी, म त कस्तो तुच्छ मान्छे, मान्छेनी गन्ती गर्ने लायकको नभएको पशु समानको मान्छे, अनि अरूलाई तुलना गरिरहेको हुन्छौँ, अरूको सुख, अरूले सुख पाउँदाखेरि म त कस्तो अभागी भनेर आफैलाई दोस्याइरहेका हुन्छौँ। त्यसो हुँदाखेरि हामीले अरूलाई दोस्याइ बस्दाखेरि, अरूको तुलना गरेर आफैलाई, आफ्नो जीवनलाई, आफ्नो शरीरलाई दोस्याइ बस्दा त्यहाँ पनि पाप गर्ने सम्भावना हुन्छ। यस्ता पापहरूबाट पनि पश्चाताप गरेर हामीले परमेश्वरलाई माफी माग्नु पर्ने कुराहरू हुन्छन्। र विशेष गरी हाम्रो प्रभुमा भएर गरिने कामहरूबाट हामीले गर्ने कामहरू चाहिँ, मुख्य कामहरू चाहिँ 9-10 वटा बुँदासँग जोडिएको छ। तपाईँ यदि मैले यहाँ उसमा पास्टर भाइलाई पठाइदिन्छु, भोलि पर्सि भाइले तपाईँलाई बाँडिदिनुहुन्छ। र यो इनाम पाउने, काम अनुसारको प्रतिफल पाउने, काम अनुसारको इनाम पाउने चाहिँ, अब हामी प्रभुलाई विश्वास गरेपछि गल्ती गर्यौँ, भुल गर्यौँ अनि पाप गर्यौँ भने, हामीले पश्चाताप गरेनौँ भने त्यसको इनाम चाहिँ दण्ड हुन्छ, सजाय हुन्छ, रोग बिमारी हुन्छ, अनि थुप्रै कुराहरू त्यसबाट भोग्नु पर्ने कुराहरू हुन्छन्। तर हामीले तुरन्तै मानिलियौँ, पश्चाताप गर्यौँ, प्रभुको अगाडि पश्चाताप गर्यौँ भने आफ्नो शरीरको विरुद्धमा, परमेश्वरको विरुद्धमा, परमेश्वरको मण्डलीको विरुद्धमा, परमेश्वरको सृष्टिको विरुद्धमा गरेका पापहरू, कयौं पापहरू हुन सक्छन्। र सामुएलले यसरी भन्थे, तपाईहरुको निम्ति प्रार्थना गर्न छोडेर पाप गर्ने दिन कहिले नआओस् भनेर सामुएलले यसरी भन्थे। र इजरायलीहरूले पाप गर्दाखेरि पश्चातापको प्रार्थना मध्यस्थकर्ता भएर प्रार्थना गरिदिन्थे अनि त्यहाँ शान्ति आउँथ्यो। र यसरी प्रभुका दासहरूको काम भन्यो भने, अब प्रभुका दासहरूले गर्ने काम, विश्वासीले गर्ने काम अलग अलग किसिमका कामहरू त छन्। अब कसलाई कुन काम अराएको छ, कसलाई कुन जिम्मेवारी दिएको छ, अनि विशेष गरी कोरिन्थीको मण्डलीका विश्वासीहरूको जस्तो काम कोरिन्थी 12 अध्यायमा जुन उदाहरण दिएको छ, अनि विशेष लिडरशिपमा भएका कुराहरूमा कोही पाउलको भन्ने, कोही अपोलोसको भन्ने, कोही कैफासको भन्ने, कोही के भन्ने, कोही के भन्ने, अनि लिडरशिपमा पनि होडबाजी गर्ने कामहरूमा त्यसको पनि इनाम छुट्टै छ। अब हामी साधारण विश्वासीसँगको कुराहरूसँग पनि जोड्यौँ भने हामी त प्रभुको सेवा गर्न सक्दैनौँ, हामीलाई त बोलावट पनि छैन, हामीलाई प्रभुले त्यो काम पनि दिनुभएको छैन। अब म त पास्टर पनि होइन, म त अगुवा पनि होइन, म त एउटा साधारण विश्वासी मात्रै हो भन्नेहरू पनि हुनुहुन्छ। अब यो चाहिँ काम सबैको लागि हो, चाहे पास्टर होस्, चाहे बिशप होस्, चाहे मिसनको डाइरेक्टर होस्, चाहे संस्थाको ठुलो मान्छे होस्, चाहे देशको राष्ट्रपति, प्रधानमन्त्री या जुनसुकै तहमा बसेर काम गर्ने व्यक्ति किन नहोस्, यो सबै अधिकार माथिबाटै खटाइएको हुन्छ। माथिबाटै सबैलाई त्यो जिम्मेवारी, कामको जिम्मेवारी दिएर पठाइएको हुन्छ। त्यसै कारणले असल काम गर्नेहरूलाई इनाम दिनलाई, खराब गर्नेहरूलाई दण्ड दिनलाई त्यतिकै तरवार भिरेका छैनन् भनेर सिपाहीहरूको उदाहरण दिएर प्रभुले पनि त्यो वचन भन्नुभएको छ। त्यसैले अब कुन कुन काम के गर्दाखेरि चाहिँ इनाम पाइन्छ भन्ने कुराहरू पनि यो आफ्नो आफ्नो ठाउँमा छ। तर म यहाँ अलिकति परमेश्वरको वचनमा इनामसँग जोडिएका कुरालाई भन्नु पर्दाखेरि, पहिलो कोरिन्थी 3:8 यसरी भनेको छ कि यहाँ चाहिँ पावलले बिउ छर्यो, अपोलोसले पानी हाल्यो, अनि अर्कोले गोड्यो, हुर्काउने बढाउने चाहिँ परमेश्वर नै हुनुहुन्छ भनेर पहिलो कोरिन्थी 3:8 भने अनुसार। अब यहाँ विशेष गरी हामीले सानोभन्दा सानो काम प्रभुको राज्यको लागि गर्दछौँ भने त्यो परमेश्वरको लागि गर्छौँ। अनि त्यसै कारणले अघि मलाई बहिनी रोदाले प्रार्थना गर्नुहुँदाखेरि सिमानामा बसेर ड्युटी गर्ने हाम्रो सेना दाजुभाइहरूको लागि उहाँले प्रार्थना गर्नुहुँदा त्यो प्रार्थनाले मेरो हृदय एकदमै छुयो। बहिनीलाई प्रभुले त्यो अभिषेक दिनुभएको छ अन्तर्निम्तिको प्रार्थनाको लागि, र आज बहिनीले त्यो प्रार्थना गर्दै गर्नुहुँदाखेरि मेरो हृदय पनि एकदमै त्यो सिमाना लद्दाखलाई सम्झेर उहाँले प्रार्थना गर्दै हुनुहुन्थ्यो। अब लद्दाख त यति जाडो ठाउँ हो, हाम्रो दाजुभाइहरू कति त्यस्तो जाडोमा बस्न नसक्ने दाजुभाइहरू अहिले त्यहाँ गएर बसिरहेका छन्।
अनि अब त्यो दाजुभाइहरूलाई पनि सिमानाको लागि ड्युटी खटाइएको छ। अब यो चाहिँ देशले खटाए पनि माथिबाटको एउटा जिम्मेवारी पनि हो र दाजुभाइहरूले पनि अब त्यो जाडो पनि सम्झेर त्यहाँ जुन प्रकारले ड्युटी निभाउनु परेको छ निभाइरहेका छन्। र आज बहिनीले प्रार्थना गर्नुभयो, बहिनीको लागि पनि त्यो इनाम प्रभुले छुट्टै राखिदिनु भएको छ। अब यसमा अन्तर्विन्तीको प्रार्थना गर्नलाई वरदान परमेश्वरले दिनुभएको छ। जसरी पहिलो कोरिन्थी 12को 4 देखि 11 पदसम्ममा विभिन्न वरदानहरू राखिएको छ। त्यो चाहिँ विश्वासीहरूले गर्ने सेवकाईका वरदानहरू हुन्। त्यसमा सेवकाईको वरदानको कुरामा शिक्षाको वरदान अथवा निको पार्ने वरदान, यो वरदानहरू पाएर प्रभुको मण्डलीको सेवा गर्ने, प्रभुको राज्यको सेवा गर्नेमा आज जसले प्रभुको नाउँमा सानोभन्दा सानो काम गर्छ त्यो पनि परमेश्वरको अगाडि इनाम पाउने योग्यको छ। त्यसरी नै मत्ती 5को 10 र 11 र 12 पदमा हामीले पढ्यौँ भने यहाँ पनि अर्को एउटा कुरा पनि हामीले बुझ्नुपर्ने हुन्छ। 11 र 12 पदमा यसरी भनेको छ, धन्य हौ तिमीहरू जब मानिसहरूले तिमीहरूलाई मेरो खातिर निन्दा गर्नेछन् र खेदो गर्नेछन् र हरेक किसिमको खराबी कुरा तिमीहरूका विरुद्धमा बोल्नेछन्, तब रमाऊ र अत्यन्त खुसी हौ, किनभने स्वर्गमा तिमीहरूको इनाम ठुलो हुनेछ। किनभने यसरी नै तिमीहरूका अघिका अगमवक्तालाई तिनीहरूले खेदो गरेथे। अब यहाँ प्रभुको नाउँमा, प्रभु येशूको नाउँमा होला हामीले केही गर्न सक्दैनौँ, तर हाम्रो विरुद्धमा हाम्रो खिलाफमा बोल्ने मान्छेहरू, तुच्छ बोल्ने मान्छेहरू, सानो दृष्टिले भनेर हामीलाई हेप्नेहरू, हेला गर्नेहरू, थिचोमैचो गर्नेहरू आज संसारमा प्रशस्तै छन्। प्रभुको नाउँमा सतावट सहनेहरू हुन त हामी जुन देशमा बसिरहेका छौँ, अब भारतमा पनि बेला बेलामा त्यस्ता सतावटका कामहरू प्रशस्तै भएका छन्। जस्तो अस्ट्रेलियाबाट आउनुभएको डाक्टर र उहाँको परिवार, डाक्टर साहब र उहाँका 2 भाइ छोरालाई जिउँदै गाडीमा आगो लगाएर मारेको ऐतिहासिक घटना त हामीले यहीँ देखेछौँ। अनि उडिसामा धेरैचोटि प्रभुका जवानहरूलाई जिउँदै आगो लगाएको कुराहरू, यस्तो प्रभुको नाममा सतावट सहेका कुराहरू, त्यसको पनि इनाम छ। होला हामीले ठुलो काम गर्न सक्दैनौँ, तर पनि प्रभुको नाउँमा हामी केही गर्छौँ भने त्यसले आज इनाम गुमाउने छैन। हालेलुया, प्रेज द लर्ड। एकजना नानी थियो, त्यो नानी चाहिँ 7 वर्षको छोरी, अनि 7 वर्षको छोरीलाई आमा बाबुले चर्चमा लिएर गएका थिए। अनि यो चाहिँ रोमानिया देश, जो अहिले युरोपमा पर्छ, रोमानिया देशमा भएको घटना हो, जुन देशमाथि त्यति बेलामा पनि कम्युनिस्ट शासन थियो र विश्वासीहरू आराधना गर्नलाई मण्डलीमा भेला भएका थिए। परमेश्वरको दासले वचन बोल्नलाई पुलपिटमा हुनुहुन्थ्यो, अगुवाहरू पनि पुलपिटको छेउमा बसेका थिए। विश्वासीहरू सबैजना बसेर प्रभुको वचन सुनिरहेका थिए। अनि अचानक 3 जना सिपाहीहरू त्यहाँ मण्डलीमा आए। मण्डलीमा प्रवेश गरेर अगाडि ढोकाको अगाडि भएका कतिजनालाई 2-3 जनालाई गोली हालेर लडाइहाले। अनि एकजना ढोकामा बस्यो, एकजना बीचमा खडा भयो, अनि एकजना चाहिँ पुलपिटमा आएर येशू ख्रीष्ट प्रभुको फोटो, क्रुसमा टाङ्गिएको फोटो फ्रेममा राखेको पुलपिटको भित्तामा टाँसेको थियो। त्यो फोटो निकालेर उसले दरवाजामा ढोकामा ल्याएर उसले भुइँमा फ्याँक्यो, थुक्यो, अनि खुट्टाले कुल्च्यो। अनि त्यसपछि सबैलाई भन्छ, अब तिमीहरू जतिजनालाई मर्न मन छैन, बाँच्न मन छ, तिमीहरू एक जना गरेर यो फोटोलाई थुक अनि खुट्टाले कुल्चेर तिमीहरू बाहिर जाऊ भन्यो। अब सबैलाई आफ्नो ज्यानको माया छ, डराउँदै डराउँदै अब बाँच्नै पर्यो। जो थुक्दैन, जसले खुट्टाले कुल्चिँदैन, ढोकामा पुलिस छ, अनि ढोका बाहिर पनि बसेको छ, सिपाही बसेको छ। अनि पास्टर, एल्डर, डिकन, अनि अब बुढा बुढी सबै डरले कराउँदै चिच्याउँदै रुँदै अनि ढोकामा आउँछन्, दरवाजामा आउँछन्, अनि त्यो फोटोलाई थुक्छन्,
खुट्टाले कुल्चेर अनि बाहिर निस्कन्छन्। सबैजना गइसके तर अन्तिममा त्यो 7 वर्षको छोरी उसले चिच्याएर कालिएर रुएर थाकेर चाहिँ अनि सुकसुक गर्दै कुनामा बसिरहेको थिए। अनि अन्तिममा सिपाहीले ओइ केटी तँलाई मर्न मन छ जा भनेर गाली गर्छ। अनि त्यो नानी बिस्तारै अझै डरले थरथर काम्दै सुकसुक गर्दै दरवाजामा आउँछिन्। अनि सबैले त्यो ठुकेर कुल्चेको फोटोलाई अनि उनले मोही खान्छिन् अनि आफ्नो छातीमा टाँस्छिन्। अनि उनले त्यतिखेर भन्छन् म मर्न भन्दा अघि चितामै जलाऊ, म मर्न भन्दा अघि चितामै जलाऊ, गोलीले हान या सङ्गीतले रोप, गोलीले हान या सङ्गीतले रोप, छोड्दै छोड्दिन प्रभुलाई, धोका दिदिन यीशुलाई, छोड्दै छोड्दिन प्रभुलाई, धोका दिदिन यीशुलाई, म मर्न भन्दा अघि। पिता पुत्र पवित्र आत्मा साक्षी राखेर, पिता पुत्र पवित्र आत्मा साक्षी राखेर, जीवन यो मेरो अर्पेको, जीवन यो मेरो अर्पेको, जान्न भुलेर ओरानै हान या काँडैमा सुताऊ, ओरानै हान या काँडैमा सुताऊ, छोड्दै छोड्दिन प्रभुलाई, मौका दिदिन यीशुलाई, छोड्दै छोड्दिन प्रभुलाई, मौका दिदिन यीशुलाई। Praise the Lord. मेरो स्वर अलिकति यो ज्वरो आएर अनि जिउ पनि दुखेको कारणले स्वर पनि अलिक भाँसिएको छ, मैले पुरा गीत गाउन सकिनँ। अब प्रभुको नाउँमा सताउट भोग्नेहरू र बेइज्जती सहनेहरूले पनि स्वर्गमा इनाम पाउनेछन्। अब तपाईँले कति सताउट भोगिरहनु भएको होला, बेइज्जती सरिरहनु भएको होला, घर परिवारले तपाईँलाई हेला गरिरहेका होलान्। तपाईँले सहेको दुःख प्रभुको नाउँमा सहेको कष्टहरू खेर जाँदैन होला। कति ठाउँमा देशबाट निकालेका छन्, घरबाट निकालेका छन्, अंश बन्न दिएका छैनन्, हरेक कुराहरू दुनियाँभरको दुःख दिएका छन्। क्रिस्चियन भइस भनेर एकदम थिचोमिचो गर्नेहरू, गाउँमा भेला गरेर कुट्नेहरू पनि, अनि के भन्छ चन्द्रायन गर्नेहरू अब हिन्दू संस्कारमा फर्केर आउनुपर्छ, यसले सानो धर्म सानो जात यहाँ भनेर त्यहाँ भनेर प्रभुको नाउँमा सताउ भोगिरहनु भएकोलाई यसको लागि पनि स्वर्गमा इनाम धन ठुलो छ। हालेलुया। अब मत्ती 6:1 अनुसार विशेष गरी हामीलाई प्रभुले दिने इनाम प्रभुको राज्यको लागि, परमेश्वरको महिमाको खातिर, परमेश्वरको नाउँको खातिर, यीशु ख्रीष्टको नाउँको खातिर हामीले भोग्न पर्दाखेरि, हामीले कष्टहरू उठाउनु पर्दा शर्ममा नपरिकन हामीले ती कुराहरूलाई सहन्छौँ भने हामीलाई इनाम ठुलो छ। प्रेज द लर्ड। मत्ती 6:1 यसरी भन्छ, होशियार बस
तिमीहरू मानिसहरूले देखुन् भन्ने हेतुले धर्म कर्म नगर। अब यहाँ हामीले जति पनि गर्ने कुराहरू हाम्रो लिभिङ राइचसली एन्ड नट फर सो, हामीले जिउने जीवन चाहिँ मानिसहरूलाई देखाउनका लागि हामीले गर्ने क्रिस्चियन जीवनमा पनि देखाउटी रूपमा गर्ने कुराहरू हामीले गर्नु हुँदैन। क्रिस्चियन जीवनमा झन् पवित्रतामा, धार्मिकतामा, सत्यतामा र इमानदारीमा, अब यो चाहिँ मान्छेलाई देखाउनलाई म विश्वासी, म धर्मी, म यस्तो उस्तो भन्ने होइन। परमेश्वरले हामीलाई धार्मिक ठहराउनु पर्छ, परमेश्वरले हामीलाई इमानदारी ठहराउनु पर्छ परमेश्वरले। त्यसैले हामीले परमेश्वरलाई मन पर्ने हामीले जीवन जिउनु पर्ने कुराहरू हुन्छन्। त्यसो हुँदाखेरि तिमीहरूले मानिसहरूले देखुन् भन्ने हेतुले धर्म कर्म नगर, नत्र त स्वर्गका पिताबाट तिमीहरूलाई केही इनाम मिल्ने छैन। अब हामीले इनाम पाउने कामहरू चाहिँ हाम्रो धार्मिक जीवन, धार्मिकताको जीवन हाम्रो आफ्नै बलबुद्धामा, हाम्रो आफ्नै शक्ति र योग्यतामा पनि होइन, हाम्रै आफ्नै खुसीमा, मन खुसीमा पनि होइन, तर परमेश्वरको आत्मामा, परमेश्वरको वचनमा, परमेश्वरको सत्यतामा, परमेश्वरको धार्मिकतामा हामीले जिउनु पर्ने कुराहरू छन्। त्यसरी मत्ती 6:3 र 4 पदमा पनि यसरी भन्छ, तर जब तिमी दान पुण्य गर्दछौ तिम्रो दाहिने हातले गरेको बायाँ हातले थाहा नपाओस्, तिम्रो दान पुण्य गुप्तमा होस् र गुप्तमा देख्ने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। अब यहाँ दान दक्षिणा गर्ने कुराहरू, दिने कुराहरू पनि कतिचोटि हामी प्रभुलाई भेटिदिन्छौँ, मिसन भेटिदिन्छौँ, 10 अंश दिन्छौँ, या गरिब दुखीलाई दिन्छौँ, मुठी दानहरू ल्याएर दिन्छौँ, मैले चर्चलाई दिएँ भन्छौँ। अब साँच्चै भन्यो भने प्रभुले हामीलाई दिनुभएको ज्ञान र बुद्धिले, प्रभुले हामीलाई दिनुभएको स्वास्थ्यले, प्रभुले हामीलाई दिनुभएको आरोग्यताले, हामीले बुद्धिले हामीले धन सम्पत्ति कमायौँ, हामीलाई प्रभुले धन सम्पत्ति कमाउने ज्ञान बुद्धि दिनुभयो। अनि त्यो कुराबाट हामी प्रभुलाई धन्यवादी भएर प्रभुको मण्डलीमा हामी दिने गर्छौँ। घमण्ड देखाउनलाई, ठुलो पल्टिनलाई होइन, तर दिने कुरामा गरिब दुखीलाई दिन्छौँ, मण्डलीलाई दिन्छौँ, आफूभन्दा कमजोर विश्वासी भाइ बहिनी, दाजु दिदी, आमा बाबुहरू हुनुहुन्छ, उनीहरूलाई केही कुरा गरिदिन्छौँ भने तिनीहरूको लागि पनि सहयोग गरोस् भनेर हामीलाई प्रभुले दिनुभएको हुन्छ। न कि गिभिङ टु द पुअर एन्ड नट टु फर सो, देखाउटीको लागि हामीले दिने होइन, तर परमेश्वरको प्रेममा हामीले गर्ने कुराहरू। त्यसो हुँदाखेरि मैले आफ्नै शरीरलाई जलाएँ, आफ्नै सबै धन सम्पत्ति पनि मैले गरिबहरूलाई बाँडिदिएँ, तर ममा प्रेम छैन भने म खोस्रो झ्याली र घन्टा मात्रै हो भनेर पहिलो कोरिन्थी 13 1 पदले भन्दछ। त्यसै कारणले प्रभुको प्रेममा रहेर हामी जे गर्छौँ त्यसबाट पनि हामीले पाउने इनाम प्रभुले हामीलाई राखिदिनु भएको छ। अनि मत्ती 6:6 पदले पनि हामीलाई यसरी भन्छ, मत्ती 6:6 पदले, तर तिमी जब प्रार्थना गर्दछौ त्यस बेला आफ्नो भित्री कोठाभित्र पस र ढोका थुनेर गुप्तमा बसेका तिम्रा पितालाई प्रार्थना गरेर गुप्तमा देख्ने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। अब यहाँ प्रार्थनाको कुरो पनि छ। हामी विश्वासीहरूले जो प्रार्थना गर्छौँ, फरिसी स्थलले धेरैचोटि प्रार्थना गरिरहेको हुन्छौँ, अनि धेरैचोटि हामी प्रार्थना गर्दाखेरि चाहिँ खालि प्रभुलाई काम अराउने काम मात्रै गरेका हुन्छौँ। यस्तो गरिदिनुहोस्, त्यस्तो गरिदिनुहोस्, उस्तो गरिदिनुहोस्, यहाँ जाइदिनुहोस्, यहाँ आइदिनुहोस्, यहाँ भनिदिनुहोस्। आफूले गर्ने काम आफूले गर्नुपर्छ, अरू प्रभुले गर्ने काम प्रभुले गर्नुहुन्छ। हो, हामीले प्रभुलाई प्रार्थना गर्नुपर्छ, तर प्रार्थनाको कुरा पनि अलिकति हामीले बुझ्न जरुरी छ होला, म त्यो ठान्छु। अनि मैले प्रार्थनालाई चाहिँ ACTS भन्ने यो अङ्ग्रेजी शब्दमा एक्स भन्ने शब्दबाट मैले यसरी व्याख्या गरेको छु। ए को अर्थ परमेश्वरको बढी बढाइ गर्ने, एडोर गर्ने, परमेश्वरको एडोरेसन। ए को मिनिङमा चाहिँ त्यसको एब्रिभिएसनलाई लिँदाखेरि चाहिँ एडोरेसन गर्ने अथवा परमेश्वरको बढी बढाइ गर्ने, परमेश्वरको गुण गाउने। प्रार्थनामा हामी त्यो काम पहिलो हामीले गर्नुपर्छ। त्यसैले प्रभुले प्रार्थना गर्न सिकाउँदाखेरि नि तिमीले यसरी प्रार्थना गर, हे हाम्रा स्वर्गमा बस्नुहुने परमेश्वर पिता, तपाईँको नाउँको बढाइ होस् भनेर, तपाईँको नाउँ उच्च होस् भनेर प्रभुले परमेश्वरको बढी बढाइ गर्ने कामहरू
त्यसैले प्रार्थनामा पहिलाको शब्दले एले एडोरेसनको कुरा आउँछ अनि सी को कुरामा कन्फेसनको कुरा आउँछ। कन्फेसनको कुरा स्वीकार गर्ने, परमेश्वरले गर्नुभएको अद्भुत कामहरूको स्वीकार गर्ने, चङ्गाईको काम, सृष्टिको काम, महान कामको अनि घोषणा गर्ने, कन्फेस गर्ने। त्यसपछि टीमा आउँछ थ्याङ्क्स गिभिङका कुराहरू। पहिलो थिस्सलुनिके 5:18 भने अनुसार थ्याङ्क्स गिभिङ, हामीलाई दुःखमा पर्दा पनि धन्यवाद दिने, रोग हुँदा पनि धन्यवाद दिने, अभाव हुँदा पनि धन्यवाद दिने, खालि सुखमा मात्रै होइन। अनि एकजनाले यसरी भनेको थिए, साह्रो परे पनि अनि परमेश्वर पिताले नपरुन्जेल परमेश्वर पिता पाएपछि खाँचैसित भन्थे अरे। अब पाउँदा मात्रै परमेश्वर परमेश्वर, नपाउँदा परमेश्वर परमेश्वर, पाएपछि चाहिँ परमेश्वरलाई धन्यवादै दिन बिर्सिरहेको हुन्छ। साँच्चै भन्यो भने हामीले आज एकमुठी सास लिएर बाँचेका छौँ अनि यो एकमुठी सास फेर्नको लागि परमेश्वरले कति ठुलो अनुग्रह गर्नुभएको छ। यो सास फेर्न बिर्सेका दिन, छोडेका दिन हाम्रो सबै कुरा त सिद्धिन्छ, सबै कुरा सकिन्छ। त्यसकारणले आज हामी बाँच्न पाउनु नै यो सास फेर्न पाइरहेको छौँ। परमेश्वरले यो वायु दिनुभएको छ र आज हामी बाँचिरहेका छौँ। हामीले कति धेरै धन्यवाद दिन पर्छ। अब कति कुराहरू हामीले नपाए पनि केही फरक पर्दैन, नपाउँदा पनि हामीलाई त्यसले असलै हुन्छ र हामीले त्यो कुराको लागि पनि धन्यवाद नै भन्नुपर्छ। त्यसपछि 6:18 अब यो चाहिँ प्रार्थनाको कुरामा एसमा आउँदाखेरि सप्लिकेसनका कुरा छन्। सप्लिकेसनमा अब दैनिकी जीवनमा गर्ने कुराहरू छन् र त्यसमा अब हामीले अन्तर्विन्तीको प्रार्थना गर्दाखेरि अघि बहिनीले प्रार्थना गर्नुभएको मलाई एकदमै आशिषमय भयो कि आफ्नो देशको लागि, आफ्नो मण्डलीको लागि, अगुवाहरूको लागि, आफ्नो परिवार, प्रभुमा नबाँचेका मानिसहरूको लागि प्रार्थना गर्नु चाहिँ अति नै उपयुक्त हुन्छ। प्रभुमा बाँचेकाहरू प्रभुमा हुर्किँदै जाउन्, प्रभुको आत्मामा, प्रभुको राज्यमा बढ्दै जाउन् भनेर हामीले प्रार्थना गर्न सक्छौँ। प्रभुमा नबाँचेकाहरूको लागि हामीले विशेष उनीहरूको पक्षमा भएर अन्तर्वृत्ति गरिदिनु चाहिँ यो पनि आशिषको कुरा हो। यसबाट पनि होला हामीले कति समय छुट्याउन सक्छौँ या हामीले बढी अरू फाल्तु काममा हामी समय खर्च गरिरहेका हुन्छौँ कि या प्रभुको चरणमा बसेर अरूको लागि अन्तर्विन्तीको प्रार्थना गरिरहेका हुन्छौँ। जसरी दानियलले प्रार्थना गरे, नहेमीले प्रार्थना गरे, धेरै प्रभुका दासहरूले धाँधोमा बसेर प्रार्थना गरेका कुराहरू हामी वचनबाट पाउँछौँ। त्यसपछि मत्ती 18:6 अनुसार फेरि 6:18 अनुसार औ तिमी उपवास बसेको मानिसहरूले होइन तर गुप्तमा हुने तिम्रा पिताले देखुन् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिउन्। अब यहाँ फास्टिङ बस्ने प्रार्थना गर्ने त हुन त यो शरीरमा बाँचुन्जेल गरिब दुखीहरूलाई दिने अनि येशू ख्रीष्टको नाउँमा धार्मिकतामा जीवन बिताउने र येशू ख्रीष्टको नाउँमा सतावट भोग्ने अनि बेइज्जती सहने कुरा, यो चाहिँ शरीरमा बाँचुन्जेल त्यसमा पनि प्रभुलाई पाएपछिको जीवनमा गर्ने कुराहरू छन्। अब यी कुराहरू चाहिँ हामी प्रभुमा भएर यदि यीशुमा नहुने भने हामीले सतावट पनि भोग्नु पर्दैन, अरूलाई दिए पनि आफ्नै नामको खातिर दिने हो। इनाम त अब पाउने स्वर्गमा त केही पनि ठेगानै छैन, त्यसको कुनै अर्थै छैन। तर जब स्वर्गको कुरा आउँछ हामी परमेश्वरको राज्यको महिमाको लागि जिउँछौँ अनि प्रभुको नाउँको खातिर जिउँछौँ र प्रभुकै राज्यमा प्रभुको महिमाको लागि नै हामीले बाँचेका जीवनका सबै कामहरू चाहिँ प्रभुलाई नै आशिषमय, प्रभुलाई नै महिमित तुल्याउने काममा हामी बाँचिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि मत्ती 10:41 भन्छ, कसैले मेरो चेलालाई एक स्वीकार गर्छ र 1 गिलास चिसो पानी पिउन दिन्छ भने उसले आफ्नो इनाम कमाउने छैन। अब त्यसको मैले अघि भने इनाम किसिम किसिमका छन् र प्रभुको सेवकहरूलाई, प्रभुको दासहरूलाई, पास्टर गुरुजनहरूलाई, पास्टरका प्रिय परिवारलाई आदर गर्ने। अब तपाईँहरूले निश्चय नै लखनऊमा भएका हाम्रा प्रिय प्रभुका छोराछोरीहरूले पास्टर भाइ जोसेफलाई, पिटरलाई तपाईँले निश्चय नै आदर गरिरहनु भएको छ, प्रेम गरिरहनु भएको छ। उनको खाँचोमा, आवश्यकतामा तपाईँले प्रभुको प्रेममा सहायता पुर्याइरहनु भएको होला। म प्रभुलाई धन्यवाद दिन्छु र
विशेष गरी अब तपाईले प्रभुको नाममा कोही प्रभुका जनहरूलाई केही दिनुहुन्छ भने त्यो पनि इनाम। अब यो चाहिँ पास्टरहरूलाई मात्रै कुरा हुँदैन, विश्वासीलाई मात्रै कुरा हुँदैन, पास्टरहरूले पनि अगुवाहरूले पनि मण्डलीका सबैले दिने कुरामा स्वीकार्ने कुरामा र त्यसरी हामी गर्न सक्छौँ। अब अर्को कुरा चाहिँ लुका 6:35 पद अनुसार मैले अब वचन टुङ्ग्याउन लागे, दुईटा पद पढेर म अन्त गर्न गइरहेको छु। लुका 6:35 पद अनुसार पदमा यसै लेख्छ, तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर औ फेरि केहीको आशा नगरेर ऋण देऊ र तिनीहरूको इनाम ठुलो हुनेछ औ परमेश्वरका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र दुष्टमाथि कृपालु हुनुहुन्छ। अब यहाँ शत्रुलाई पनि प्रेम गर्ने र ऋण दिने भनेको छ। अब यो वचन सायद पालन गर्नलाई गाह्रै हुन्छ होला। त्यसमा पनि कसैले तिम्रो दाहिने गालामा हिर्काउँछ भने देब्रे गालामा थापिदेऊ भन्नुभएको छ। अब यस्तो कुरा गर्नलाई त नहोला भन्ने पनि आउँछ, यो त कहाँ हुन्छ, यो नहुने। तर परमेश्वरले हामीलाई संस्था त्यो शक्ति दिनुहुँदा सबै कुरा गर्न हामी सक्छौँ। त्यसैले अब शत्रुलाई प्रेम गर्नु र उनलाई पनि ऋण दिनु त अब यो कुरा भनेको त मामुली कुरा होइन। यस्तो काम जो पाए त्यसले गर्न सक्दैन। हुन त जसलाई परमेश्वरले इनाम के अरे वरदान दिनुहुन्छ त्यो चाहिँ अब वरदान पाएको मान्छेले गर्न सक्ला। अब त्यसमा हामीले पनि अब सधैँ शत्रुता बनाएर हिँड्नुपर्छ भन्ने त होइन। जो पाए त्यहीसँग न्यु खोज्यो अनि शत्रु बनाएर हिँड्ने भनेको त होइन। तर पनि कोही यस्तो अवस्था आउन सक्ला, तर त्यति बेला पनि सहनु प्रेम गर्नु भनेर चाहिँ भन्न खोजेको वचन हो। र हामीले यस्तो रूपमा सेवा गरेको पनि त्यसको पनि हाम्रो लागि इनाम छ। अब पहिलो कोरिन्थी 9:16 र 18 पदमा यो अन्तिम पदलाई पढेर म आजको वचन अन्त गर्दैछु। 9:16 देखि 18 पदमा, किनभने यदि मैले सुसमाचार सुनाए भने मलाई घमण्ड गर्न पर्ने केही छैन, किनकि मलाई करै लागेको छ, किनकि सुसमाचार सुनाइन भने त मलाई धिक्कार छ। राजी खुसीले म यो काम गर्दछु भने मलाई इनाम छ, तर मेरो राजी खुसीले होइन भने त एउटा ठुलो उत्तरदायित्व मलाई सुम्पिएको छ। त अब मेरो इनाम के हो त? सुसमाचारमा भएको हकको पुरा उपभोग नगर्नलाई सुसमाचार सुनाउँदा म सुसमाचारलाई मोल बिनाको तुल्याउन सकूँ। अब यहाँ सुसमाचार सुनाउने कामको विषयमा चाहिँ अलिकति तपाईहरुलाई म उत्साह दिन चाहन्छु। हामीले प्रभु येशू ख्रीष्टको प्रेममा बाँचेर प्रभुको अनुग्रहमा बाँचेको जीवनले परमेश्वरको गवाही दिनु, परमेश्वरको प्रेमको बयान गर्नु, प्रभुको प्रेमको बखान गर्नु चाहिँ यो चाहिँ सुसमाचार हो। हुन त हामीले बोलेका कुराहरू भन्दा हामीले जिएको जीवन ख्रीष्ट प्रभु हामी भित्र भएर ख्रीष्टको नमुना ख्रीष्टको स्वभाव हामीले झल्काउने कुराहरू चाहिँ यो चाहिँ सुसमाचार हुन्छ। त्यो सँगसँगै हामीले प्रभुको प्रेम जति पनि बताउँछौँ, प्रभुले गरेको गुणलाई बताउँछौँ, क्रुसको कथालाई हामी प्रचार गर्छौँ, अनि उहाँको आगमनको प्रचार गर्छौँ, उहाँको मृत्युको घोषणा गर्छौँ र ती कुराहरू पापीलाई एउटा आशा दिलाउने, पापीलाई जीवन दिलाउने, मुक्तिको वचन, सत्यको वचन, स्वर्गीयको राज्यको वचन हामी सुनाउँछौँ भने त्यसको लागि पनि इनाम परमेश्वरले स्वर्गमा ठुलो राखिदिनु भएको छ। त्यसैले हामीले अब बाँचेको जीवन, प्रभुमा भएर बाँचेको जीवन, हुन त हामीलाई आफ्नो आफ्नो ठाउँमा आफ्नो आफ्नो जीवनमा प्रत्येकलाई फरक फरक वरदानहरू प्रभुले दिनुभएको छ। त्यो अनुसार हामी जे गर्छौँ प्रभुको प्रेममा गर्छौँ, कुनै घमण्ड नराखी, कुनै सेखी नराखिकन एकदम सत्यतामा, धार्मिकतामा, पवित्रतामा हामी गर्छौँ भने त्यसबाट हामीलाई ठुलो इनाम छ। र अन्तिम एउटा यो खण्डमा नभएको पद पनि म तपाईहरुकोमा राख्न चाहन्छु। मलाई प्रभु प्रभु भन्ने सबै स्वर्गको राज्यमा प्रवेश गर्न पाउने छैन,
तर तिनीहरू मात्र जसले पिताको इच्छा पालन गर्दछन् भनेर मत्ती 7 को 21, 22 र 23 पदमा यो कुरा लेखिएको छ। र विशेष गरी 23 पदमा यसरी भन्छ, 22 पदमा, त्यो दिन धेरैले मलाई भन्नेछन्, हे प्रभु, के हामीले तपाईको नाउँमा अगमबानी बोलेनौ र तपाईको नाउँमा सामर्थका काम गरेनौ र? म तिमीहरूलाई खुल्लम खुल्ला भन्नेछु, मैले तिमीहरूलाई कहिले चिनेकै छैन। ए अधर्म काम गर्ने हो, मबाट दूर हौ। अब यस्तो पनि अवस्था सायद आउँछ होला। प्रभुको नाममा यो गर्यौं, त्यो गर्यौं, ऊ गर्यौं भनेर फुर्ती देखाउने कुरा पनि होला। तर नम्रतामा झुकेर प्रभुले मलाई बढाउनु भयो, म परमेश्वरको एउटा तुच्छ दास मात्रै हो भनेर नम्र भएर हामी परमेश्वरकै महिमा गर्छौं। जहाँ जे रूपमा जुन जिम्मा दिएको छ, हुन त हामी घरमा बसेर काम गर्छौं होला, घरको काम पनि हामीलाई प्रभुले दिएको जिम्मेवारी हो। हामी घर सफा राख्छौं, किचन सफा राख्छौं, लुगा भाटो राम्रो सफा गर्छौं। हामीलाई दिएको जे काम छ, परमेश्वरले दिनुभएको काम सम्झेर हामी इमानदारीका साथ, खुसीका साथ गर्छौं भने त्यसबाट पनि हाम्रो इनाम ठुलो छ। अस्ति मात्रै एउटा यहाँ भुटानमा भुटानको राजाले एकजना दाजुलाई यहाँको भुटानको राष्ट्रिय पदकले सम्मान गर्नुभयो। उनले 22 वर्ष सरकारको नोकरी गरेका अरे, पिउनको नोकरी। अनि उनले 22 वर्ष पिउनको नोकरी गर्दाखेरि उनले एउटा सरकारी अफिसको ताला चाबी अनि त्यो पिउनले गर्ने काम अब इमानदारीका साथ काम गरेको कारणले सरकारले त्यसको मूल्याङ्कन गरेर राजाबाट उनलाई सरकारबाट ठुलो पद र इनाम दिएको कुराहरू भन्दै हुनुहुन्थ्यो। अझ हामी पनि आफ्नो ठाउँमा एकदम इमानदारको साथ, इज्जतका साथ, आनन्दका साथ अनि मन नदुखाइकन, चित्त नदुखाइकन परमेश्वरले दिनुभएको काम सम्झेर जे पनि गर्छौं, परमेश्वरले त्यसैमा हामीलाई ठुलो इनाम स्वर्गमा राख्नु भएको छ। र हामी त्यो इनाम थाप्नलाई हामी साँच्चै नै आतुर गर्नु नै राम्रो हुन्छ। त्यसो हुँदाखेरि हामी जहाँ छौं, जस्तो छौं, सायद आजै हामी प्रभुको राज्यमा फर्केर जानुपर्छ, थाहा छैन, या भरे जानुपर्छ या भोलि जानुपर्छ। जुन दिन प्रभुले हामीलाई बोलाउनुहुन्छ, हामी त यो दुनिया छोडेर, संसार छोडेर यो शरीरबाट बिदा भएर हामी जानै पर्छ। तर स्वर्गमा एक दिन हामीलाई न्याय हुनेछ अनि इनाम त्यतिखेर हामीले थाप्ने बेलामा लज्जित हुन नपरोस् भन्ने हामी सतर्क रहौं, होसियारी हौं र प्रभुको वचन अनुसार जीवन जिउँ। ल धन्यवाद, प्रभुलाई महिमा होस्। यहाँ सुन्नेहरू सबैलाई पनि अनुग्रह र आशिष मिलोस्। वचनको लागि म छोटो धन्यवाद चढाउँछु। स्वर्गीय पिता परमेश्वर, पुत्र यीशुको नाममा तपाईलाई धन्यवाद दिदछौं। आज जुम मार्फत आफ्नो प्रिय छोराछोरीहरूसँग तपाईको सत्य वचनलाई प्रचार गरिएको छ। प्रचार गर्ने म होइन, तपाई आफै हो। मलाई मध्यम बनाउनु भयो, धन्यवाद चढाउँछु। सुन्नेहरू सबै आशिषित भएर, अनुग्रही भएर, अझै प्रभु यो वचन मलिलो भूमिमा परिसकेको छ भने म विश्वास गर्छु। अब यसले 100 गुणा फल फलाएर तपाईको राज्यको निम्ति, तपाईको मण्डलीको निम्ति, उन्नतिको निम्ति सबैजनाको जीवनबाट ठुलो महिमा भएको होस्। र लखनऊ